नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका काम कारवाहीहरूलाई हेरेर विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन् र अहिले मन्त्रीहरूका अभिव्यक्ति, सांसदहरूका अभिव्यक्ति जे जस्ता आइरहेका छन् यसलाई हेरेर केहीले के भन्न थालेका छन् भने अब यो व्यवस्था लामो समय जान सक्दैन, मन्त्रीहरूले जे भनिरहेका छन्, सांसदहरूले जे भनिरहेका छन् यो उनीहरूको छटपटाहट हो र अब यो व्यवस्था थप अगाडि बढ्न सक्दैन, यसको ठाउँमा अर्को कुनै व्यवस्थाले आफ्नो आकार लिन सक्छ भनेर भनिरहेका छन्। के यसको अर्थ अब देशमा फेरि राजसंस्था या अर्को के होला? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सेकदल। म उहाँलाई स्वागत गर्छु। स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ। यो अहिलेको सरकारको जुन प्रकारको कार्य सम्पादन हो यसलाई हेरेर र यसभन्दा अगाडिको सरकारको र विशेष गरी पछिल्ला राजनैतिक घटनाक्रमहरूलाई हेरेर मान्छेहरूले के भनिरहेछन् भनेदेखि अब यो व्यवस्था थप अगाडि जान सक्दैन। तर यसो भन्दै गर्दा जान सक्दैन भन्ने एउटा छ, तर यसको ठाउँ चाहिँ केले लिन्छ भन्ने चाहिँ त्यो प्रश्न छैन। तपाईँको बुझाइ के छ यसमा? होइन, मूल रूपमा यो व्यवस्था जान सक्दैन भनेर भनेको चाहिँ जुन एउटा चिन्तन प्रणाली हो नि, त्यो चिन्तन प्रणालीका आधारमा चलेको चाहिँ जुन व्यवस्था हो त्यो व्यवस्था चाहिँ अगाडि जान सक्दैन भनेर भनिए हो। जस्तो यो चाहिँ अब हामी कहाँ मात्रै यो स्थिति रहेन, होइन, हामी कहाँ मात्रै यो स्थिति होइन। अहिले तपाईँले चाहिँ युरोपको घटनाक्रमहरू हेर्नुहोस्, अमेरिकन चाहिँ उत्तरी र दक्षिणी अमेरिकाको घटनाक्रमहरू, त्यसपछि गएर हाम्रा छिमेकीको, यिनीहरू सबैलाई हेर्दै गर्दाखेरिमा चाहिँ यो जुन लिबरल भ्यालु सिस्टमबाट ल्याइएको चाहिँ जुन व्यवस्था हो त्यो व्यवस्थाले अब काम गर्न सकेन। जस्तो इटलीमा तपाईँ कन्जर्भेटिभ आएको छ, होइन, आज सबैभन्दा पावरफुल चाहिँ युरोपियन युनियनमा चाहिँ इटली गभर्मेन्ट आएको छ भने तपाईँको चाहिँ संसद विघटन गरेर चाहिँ चुनावमा चाहिँ गइरहेको चाहिँ फ्रान्समा तपाईँको कन्जर्भेटिभहरूको चाहिँ अब त्यहाँनिर चाहिँ पकड हुने स्थितिमा पुगेको छ। अर्थात् चाहिँ लेफ्ट र लिबरल जुन कित्ताहरूले निर्माण गरेको जुन सत्ता हो त्यो सत्ता चाहिँ अब तपाईँको चाहिँ कन्जर्भेटिभ अथवा चाहिँ सनातनीहरू अथवा चाहिँ त्यहाँका चाहिँ जुन चाहिँ आफ्नोपन भन्नेहरू हुन् त्यो सिभिलाइजेसन्सको इस्युजमा चाहिँ कन्भर्ट भइसकेको छ। यसका लागि अब धेरै टाढा जानु पर्दै पर्दैन। तपाईँको इजरायल जस्तो त्यस्तो शक्ति सम्पन्न चाहिँ राष्ट्रले चाहिँ हमाससँग चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हो र होइन नि? त्यो त सक्नै पर्ने हो नि त, सकेन, किनभने सिभिलाइजेसन्सको चाहिँ इस्यु आउँदै गर्दाखेरिमा अब यो प्रणालीले काम गर्छ। अब तपाईँको चाहिँ सङ्कटमा त परिसके त नेतानाहु, किन भनेर भन्दाखेरि त्यो व्यवस्थाको समस्या हो कि, त्यो भएकोले चाहिँ अब त्यहाँनिर पनि त्यो चल्न सकेन। तपाईँको अमेरिकन सोसाइटीलाई चाहिँ अब यो व्यवस्थाले चाहिँ धान्न नसकिने अवस्थामा पुगिसकेको छ। त्यहीँनिर चाहिँ द्वन्द्वात्मक स्थिति भएको छ। चुनावमा चाहिँ त म्यानिपुलेसन गर्नको लागि चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ जेल पठाउने जस्तो चाहिँ स्थिति भएको छ भने मतलब चाहिँ अहिलेको चाहिँ विश्वमा मूल रूपमा चाहिँ यो लडाइँ भनेको के हो त भनेर भन्दाखेरि चाहिँ चर्चलाई सेकुलर बनाउने कि चर्चलाई चाहिँ तपाईँको चाहिँ साथमा लिएर कन्जर्भेटिभ भएर शासन गर्ने भन्ने यो पश्चिमी चिन्तनको कुरा हो, जुन दुइटै चिन्तन चाहिँ नेपालका सन्दर्भमा फिट हुँदैन। त्यसकारण पनि चाहिँ यो व्यवस्था रहँदैन र अगाडि जान सक्दैन भन्ने कुरा चाहिँ हाम्रो तर्क हो भने त्यही क्रममा चाहिँ भारतमा नरेन्द्र मोदीलाई चाहिँ फाल्नको लागि तपाईँको चाहिँ बिलियन्स अफ डलर खर्च गरेको चाहिँ जर्ज सोरोसले नरेन्द्र मोदी फाल्न सकेन। किन भन्दाखेरि चाहिँ त्यो व्यवस्थाले चाहिँ त्यहाँ पनि काम गर्न नसकेको र नरेन्द्र मोदीले पहिल्यै इन डाइलेगमै चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ डेमोक्रेसी इन्डियन आफ्नै डेमोक्रेसी त्यो इन्डियन डेमोक्रेसी चाहिँ हुनुपर्छ भनेर भन्दै गर्दाखेरि नरेन्द्र मोदीको यो साइज चाहिँमा पुर्याइएको हो, किनभने म्यानिपुलेट हो नि यो डेमोक्रेसी भनेको चाहिँ। तपाईँको कुन दललाई कति ल्याउने भन्ने कुरा पहिल्यै तयतड गरेर चुनावमा जाने हो। इन्डियामा भएको पनि त्यही नै हो, यहाँ पनि हुने त्यही नै हो। त्यस कारण चाहिँ यो व्यवस्था भनेको यो म्यानिपुलेटेड डेमोक्रेसी भनेको अब धेरै चल्न सक्दैन किनभने यसले परिणाम नै दिँदैन। तपाईँले जुन कन्जर्भेटिभ फोर्सको कुरा गर्नुभयो नि,
विश्वका विभिन्न देशहरूको उदाहरण दिएर त्यहाँका पछिल्ला जो परिवर्तनहरूलाई परिवर्तनहरूलाई हेरेर तपाईँले जे उदाहरण दिनुभयो, नेपालको सन्दर्भमा नि त्यस्ता सङ्केतहरू केही देखिएका छन्? नेपालको सन्दर्भमा देखियो त जस्तो के देखियो भन्नु होइन, नेपालको जस्तो अब पछिल्लो निर्वाचनलाई हेर्ने हो भनेदेखि यहाँको जुन पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत लगायतका जिआए, यिनीहरू कन्जर्भेटिभ फोर्स होइनन्? होइनन् होइन। अब कन्जर्भेटिभ फोर्स चाहिँ नेपालमा त्यो उसको उदय हुनसक्ने आधारहरू सङ्केतहरू त्यस्तो के देख्नु भएको छ? मैले कन्जर्भेटिभ चाहिँ फोर्सेसहरू हुने भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको जस्तो अहिलेको चाहिँ जुन सत्ताधारी छ नि, त्यो सत्ताधारी नै कन्जर्भेटिभ हुने हो कि? जस्तो पुष्पकमल दाहाल प्रचण्डजी उज्जैनमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ त्यो घेरु वस्त्र पहिरन गर्नुको कारण के र सार्वजनिक नेपालमा चाहिँ उहाँ भूमिगत चाहिँ बाट चाहिँ सार्वजनिक भएदेखि चाहिँ पशुपतिमा चाहिँ पाइला टेक्नु भएको थिएन, नेपालमा यति धेरै घटनाक्रमहरू चाहिँ घटिसकेको थियो, संविधान बनेर सबै भइसकेको थियो र अहिले प्राइम मिनिस्टर भएर इन्डियाबाट भिजिट गरेर फर्किसकेपछि मात्रै चाहिँ पशुपतिमा चाहिँ उहाँ दर्शन गर्न जानुभएको थियो होइन। भने मतलब के भने यो जुन कम्युनिस्टको फोर्सेस हो, अर्थात् चाहिँ तपाईँको चाहिँ जुन लिबरल्सहरू हुन् लेफ्टहरू हुन्, त्यो लेफ्टहरू चाहिँ तपाईँको चाहिँ सत्ताको लागि चाहिँ यस्तो युटर्न हुन्छ कि 80 डिग्रीमा पुगिदिन्छ। त्यो भएको कारणले भोलि कन्जर्भेटिभ चाहिँ ओली नै कन्जर्भेटिभ भयो भने पनि फरक पर्दैन, के अरे अनुठन मान्नु पर्छ। त्यसो त प्रधानमन्त्रीकै कुरा गर्दाखेरि उहाँले कहिल्यै नलगाएको दौरा सुरुवाल पनि लगाइसक्नु भएको, त्यो कन्जर्भेटिभको सङ्केत हो कि? त्यो भने चाहिँ कन्जर्भेटिभको सङ्केत हो। त्यस कारण चाहिँ दुइटै चाहिँ त्यो छिमेकीहरूले चाहिँ नेपालको चाहिँ जुन चाहिँ पोलिटिकल पार्टिजहरू छ, विशेष गरेर चाहिँ नेपालमा चाहिँ एउटा न्यारेटिभ के चलाइएको छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ वामपन्थीहरूको चाहिँ बहुमत भनेर भनिएको छ कि? मैले त्यो भन्नुभन्दा पनि नेपाल कन्जर्भेटिभहरूको बहुमत छ, त्यहाँनिर लिडरसिप पाएको होइन। त्यस कारण त्यो कन्जर्भेटिभहरूको लिडरसिप यदि यिनै चाहिँ वामपन्थी भनेका, कम्युनिस्ट भनेका चाहिँ लेफ्टिस्टहरूले चाहिँ नेतृत्व गरे भने तिनीहरू कन्जर्भेटिभ फोर्समा चाहिँ कन्भर्ट हुँदै गर्दाखेरिमा दुईवटा छिमेकीको जबरजस्त आशीर्वाद प्राप्त हुन्छ। यहाँका जो कम्युनिस्ट शक्तिहरू छन् तिनीहरू नै कन्जर्भेटिभ हुन सक्छन्, एउटा आर्गुमेन्ट देखियो तर तपाईँको बुझाइ एक्ज्याक्टली। अनि यहाँको नि जुन डेमोक्रेटिक जुन फोर्स छ त्यो चाहिँ कन्जर्भेटिभ हुन सक्छ कि सक्दैन? त्यो तपाईँले जस्तो नेपाली काङ्ग्रेस लगायतका दलहरूलाई हेरेर त्यो भन्न सक्नुहुन्छ या सक्नुहुन्न? नेपाली काङ्ग्रेस त बरु सकिनको लागि तयार छ, ऊ कन्जर्भेटिभ हुँदैन। नेपाली काङ्ग्रेस उसले त्यति आफूलाई चाहिँ बटम लाइनमा चाहिँ राखेको छ, ऊ जानै सक्दैन। ऊ सेन्टर टु द लेफ्ट हो, ऊ राइटतिर जानै सक्दैन, बरु लेफ्टतिर चाहिँ तपाईँको चाहिँ एक्सट्रिम लेफ्टसम्म पनि ऊ जान सक्छ। त्यो उदाहरण अरू टाढा जानै पर्दैन। जस्तो इन्डियामा काङ्ग्रेस आई भनेको चाहिँ लिबरल हो, लिबरल डेमोक्रेटिक पार्टी हो, आज ऊ चाहिँ लेफ्टिस्टहरूको कब्जामा छ। आखिर लेफ्टिस्टहरू इन्डियाबाट सिद्धिँदै गइरहेको छ, अनि उनीहरू लेफ्टिस्टहरूले के गर्छन् भने लिबरललाई चाहिँ तपाईँको चाहिँ लेफ्टिस्टीकरण चाहिँ गर्छ। यहाँ काङ्ग्रेस चाहिँ बरु लेफ्टिस्ट हुन तयार छ, तर ऊ राइट फोर्सेसमा चाहिँ ऊ जाँदैन। बरु काङ्ग्रेस सकिन तयार छ तर ऊ राइटिस्ट हुँदैन, तर कम्युनिस्टहरू सत्ताको लागि उनीहरू लेफ्टिस्ट हुन पनि तयार छ, राइटिस्ट हुन पनि तयार छ, सेन्टर लेफ्ट हुन पनि तयार छ, सत्ताको लागि मात्र, सत्ताको लागि मात्रै। किनभने उनका विचार त एक हिसाबले चाहिँ धराशायी भइसक्यो हो नि, मार्क्सिजम पनि तपाईँको चाहिँ फेल नै भइसकेको, तपाईँको चाहिँ कम्युनिस्टहरूको विघटन भनेर चाहिँ 1989 नै कम्युनिस्ट विघटन भइसकेर 1991 आउँदाखेरि सोभियत युनियनको विघटनसँग त कम्युनिस्टहरू पनि चाहिँ सकिएको। यहाँ कम्युनिस्टहरू के हो त भन्दाखेरि यहाँको कम्युनिस्टहरू भनेको चाहिँ त मात्रै कम्युनिस्टको ट्याग लगाएको, तर चाहिँ उनीहरू राइटिस्ट फोर्स हो के? त्यो राइटिस्ट फोर्स भएको कारणले गर्दाखेरि उनले चाहिँ के तपाईँको चाहिँ नेपालमा चाहिँ कम्युनिस्टहरू राष्ट्रवादी, काङ्ग्रेस चाहिँ अराष्ट्रवादी न्यारेटिभ्स म भन्छु कि किन राष्ट्रवादी उनीहरू भन्यो भन्दाखेरि चाहिँ भारतको विरोध गर्छ। भारत के हो? डेमोक्रेटिक कन्ट्री हो, लिबरल भ्यालुजमा विश्वास गर्ने हो, विगत 10 वर्षमा चाहिँ छैन अलग कुरा हो होइन। त्यसको विरोध गरेर चाहिँ त्यो चाहिँ चिन्तनधारा कहाँबाट आयो? दरबारबाट आयो,
होइन दरबारले पनि आफू चाहिँ मजबुत हुनको लागि र चाहिँ विश्व व्यवस्थालाई चाहिँ आफ्नो अनुकूल बनाउनको लागि चाहिँ नेपालमा कहिले चीन कार्ड खेल्थ्यो, कहिले भारत कार्ड खेल्थ्यो, कहिले पश्चिमा कार्ड खेलेको थियो, त्यसरी राजसंस्था नेपालमा धानिएको थियो र राजसंस्थाले चाहिँ आफूलाई मजबुत गराउनको लागि भारत विरोधीको नाममा चाहिँ तपाईँको चाहिँ हिमाल र पहाडका चाहिँ जति पनि मानिसहरू छ उनीहरूको चाहिँ भारत विरोधी चाहिँ मनोविज्ञान बनाए, त्यही मनोविज्ञानलाई चाहिँ कम्युनिस्टहरूले क्यास गरेको। त्यस कारण चाहिँ साँच्चै भन्दाखेरि चाहिँ तपाईँको नेपालका कम्युनिस्टहरू भनेको पृथ्वी गिरीको चाहिँ भाषालाई सावट लिँदै गर्दाखेरिमा चाहिँ महेन्द्रको कोखबाट जन्मेका कम्युनिस्टहरूले चाहिँ राष्ट्रवाद चाहिँ काङ्ग्रेसलाई सिकाउने भनेर कुनै दिन व्यङ्ग गरेका थिए प्रदीप गिरीले, यो मेरो भाषा होइन। त्यस कारण चाहिँ अब लिडरसिप चाहिँ चाहिएको छ, त्यो राइटिस्ट चाहिँ जुन मेजोरिटी जनमत छ नेपालमा, राइटिस्ट मैले मेजोरिटी जनमत भनेको चाहिँ विभिन्न चाहिँ त्यसका चाहिँ कारणहरू छन् होइन, त्यही कारणहरूलाई चाहिँ भन्नुपऱ्यो भने त्यसमा चाहिँ धर्म, संस्कृति, रहन सहन, परम्पराहरू सबै कुराहरू छन्। जहाँ 81% हिन्दूहरू छन् होइन, हो त्यो फोर्सेसलाई चाहिँ एकोमोडेट गर्ने भनेको चाहिँ यिनै लेफ्टिस्टको लिडरसिपले मात्र एकोमोडेट गर्न सक्छ। त्यस कारण चाहिँ मैले यहाँलाई चाहिँ के चाहिँ निवेदन गरेँ, पुष्पमल दाहाल प्रचण्डजीको पार्टी सकिए तापनि पुष्पमल दाहाल प्रचण्डजी नेता भइरहनुहुन्छ, किनभने माओवादीबाट चाहिँ हुनुपर्ने जति उहाँ भइसक्नु भएको छैन, अब तपाईँ राइटिस्ट फोर्सबाट फेरि उहाँ एकचोटि जबरजस्त नेता भएर चाहिँ राष्ट्रको नेतृत्व गर्ने स्थितिमा पनि चाहिँ उहाँ पुग्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्था चल्दैन। फन्डामेन्टल डेमोक्रेसीका चाहिँ केही आधारहरू हुनसक्छन्। डेमोक्रेसीमा चाहिँ तपाईँको चाहिँ सुधार गर्ने भनेको के हो भन्दाखेरि म्यानिपुलेटेड डेमोक्रेसी होइन कि चाहिँ रियल सेन्समा पिपुलले चाहिँ भोटिङ गरेर चाहिँ इलेक्टेड चाहिँ रिप्रेजेन्टेटिभले सञ्चालन गर्ने चाहिँ डेमोक्रेसीलाई डेमोक्रेसी भनिन्छ। यो म्यानिपुलेटेड डेमोक्रेसी होइन, मिडियाले प्रोपोगन्डा गरेर तपाईँको चाहिँ विभिन्न खालका चाहिँ त्यो प्रोपोगन्डाबाट चाहिँ पिपुललाई वर्ग ल्याएर चाहिँ अनि त्यहाँबाट फिक्स परिणाम फिक्स गर्ने चाहिँ डेमोक्रेसी चाहिँ यो चेन्ज हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ भन्ने यो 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 अहिले यहाँले जे भन्नुभयो भने जस्तो सत्तामा रहेका विशेष गरी कम्युनिस्टहरू नै त्यो कन्जर्भेटिभ फोर्समा परिणत हुन सक्छन् भनेर यहाँले यो भन्दै गर्दा एकजनाले भन्नुभएको थियो जस्तो प्रचण्ड नै राजाको प्रधानमन्त्री हुनुहुन्छ भनेर यो ढङ्गले भन्नुभएको थियो, तपाईँलाई त्यस्तो लाग्छ? मलाई राजाको बारेमा चाहिँ त्यति धेरै चाहिँ कुरा गर्न मलाई त्यति धेरै चाहिँ इन्ट्रेस्ट छैन। किन भन्दाखेरि चाहिँ यो देशमा चाहिँ गणतन्त्र लिएर आएकै राजाले हो र चाहिँ फेरि राजा हुन आउँछन् भन्ने कुरामा त्यति चाहिँ पत्ता लाग्दैन, किनभने गणतन्त्र नै राजाले लिएर भएर फेरि ज्ञानेन्द्र शाह राजा हुन्छ, राजा हुन्छ त्यस्तो पत्ता लाग्दैन, त्यति पत्ता लाग्दैन। तैपनि अब देशको देशकाल र अन्तर्राष्ट्रिय परिस्थितिले के निर्माण गर्छ थाहा छैन होइन, तर अब के हो भन्दाखेरि चाहिँ प्रसङ्ग यहाँले उठाइहाल्नु भयो होइन, उहाँकै सदस्यताबाट यो देशमा चाहिँ गणतन्त्र आएको, न कि यो गणतन्त्र कुनै राजनीतिक दलका कुनै नेताले लिएर आएको हो भनेर भनिन्छ भने त्यो चाहिँ सरासर चाहिँ त्यो झुट हो होइन। गणतन्त्र त कहिले चाहिँ गिर्जा अहिले नभएको गणतन्त्रै आउँदैन थियो भन्ने एक थरी जमात छ भने पुष्पमल दाहाल यसको पिता नै यो भन्ने छन् भने केपी ओलीजी बैलगाडा भने तापनि चाहिँ होइन गणतन्त्रको संस्थागत गरेर यो ल्याउनमा त हामी नै आन्दोलन गरेको भनेर उहाँ पनि भन्नुहुन्छ, माधव नेपालजी त्यस्तै भन्नुहुन्छ। यो कसैले गणतन्त्र लिएर आएको होइन, ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले सहयोग नगर्दै गर्दाखेरिमा चाहिँ गणतन्त्र आएको र त्यसका लागि सरक्क चाहिँ त्यो बुझिसकेपछि चाहिँ महाराजले चाहिँ छोडेर हिँड्या हो देशमा गणतन्त्र त्यसरी आएको र अब यसमा देशी विदेशीहरू कतिले कुन रूपमा खेले भन्ने कुरा चाहिँ श्याम शरणको चाहिँ एउटा किताब पनि निस्किएको छ होइन, त्यो किताब पढ्नुभयो भने प्रष्ट रूपमा चाहिँ श्याम शरणले दाबी गर्छ कि नेपालको गणतन्त्र मैले लिएर आएको हो भनेर। त्यस कारण चाहिँ यो यसका पाटाहरू धेरै छन्। त्यस कारण यो खालको घनचक्करको राजनीतिमा मलाई लाग्छ राजा चाहिँ आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दाखेरि आएर पनि चाहिँ गर्ने के, किनभने राजनीतिलाई हामीले यति तल्लो तहमा पुर्याइदिइसकेका छौँ कि चाहिँ यो राजनीतिलाई उठाउनलाई चाहिँ तपाईँको एक दशक होइन तपाईँको चाहिँ 1 सेन्चुरीको चाहिँ स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि यो दलदलमा चाहिँ राजा आउलान् जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सबै पोलिटिकल पार्टिजहरूले चाहिँ ल आएर बसिदिनु भने पनि बस्ने स्थिति छैन र गर्ने स्थिति चाहिँ छैन, किन भन्दाखेरि नेपालको सम्पूर्ण डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छिया छिया भइसकेको छ र कोही आए पनि चाहिँ चलाउन सक्ने स्थितिमा छैन। चलाउने भनेको चाहिँ यिनै पुष्पमल दाहाल प्रचण्डजी जस्तो चतुर व्यक्तिहरूले चलाउने हो। त्यसर्थ चाहिँ उहाँहरू कन्जर्भेटिभ भइदिनु भयो भने चाहिँ र राजाकै प्रधानमन्त्री हुनुभयो भने पनि चाहिँ त्यो अनौठोको कुरा चाहिँ होइन। अनि जस्तो यो कन्जर्भेटिभ फोर्स चाहिँ अहिलेकै कम्युनिस्टहरू हुनसक्छ, मेरो बुझाइ त्यही हो, बुझाइमा त्यो भनेर भन्नुभयो। जस्तो कतिपयले जो नयाँ शक्तिका रूपमा उदाएका केही स्वतन्त्र उम्मेद्वार मेयरहरूको नाम लिन्छन्, बालन शाहको नाम लिन्छन् होइन, हर्क साम्पाङको नाम लिन्छन्, अरूहरूको नाम लिन्छन्। अनि सँगै केही समय अगाडिसम्म
सडकमा त्यो प्रदर्शनलाई अलि व्यापक रूपमा अगाडि बढाउने प्रयास गरिरहेका दुर्गा प्रसाईको नाम लिन्छन्। तपाईँलाई के लाग्छ, उहाँहरू या होइन प्रचण्डहरू नै? होइन, म यस्तो छ, अहिलेको तपाईँको चाहिँ यो प्रसङ्ग बहुत ठिक ढङ्गले उठाइदिनु भयो। राजेन्द्र लिङ्गदेनको नेताको केपी शर्मा ओली होइन, दुईपटक चुनाव जिताएको त केपी शर्मा ओलीले हो नि राजेन्द्र लिङ्गदेनलाई, राप्रपा आफ्नो चाहिँ बलजोरमा जित्या त होइन। त्यस कारण चाहिँ त्यो कन्जर्भेटिभ फोर्स हो भने चाहिँ त्यसको नेता केपी शर्मा ओली हुनुहुन्छ। रवि लामिछानेको चाहिँ आज नेताको पुष्पल दाहाल र चाहिँ तपाईँको केपी शर्मा ओली होइन, उहाँको बचाउ त सायद उहाँ दुईजनाले जस्तो त अरू कसैले पनि गर्दैन नि त, उहाँको नेता पनि उहाँहरू दुईजना नै हो। हर्क साम्पाङ मन्दिरको अगाडि लिएर आएर गिर्जाघर चाहिँ खडा गरे भनेपछि चाहिँ उनी त कन्जर्भेटिभ हुन्, त्यहाँ त्यहीँबाट प्रष्ट हुन्छ होइन। गिर्जाघरको चाहिँ तपाईँको प्रवक्ता हुँदै उनले चाहिँ जुन चाहिँ एउटा मिसिनेरीमा चाहिँ काम गरिरहेका छन् उनी पनि कन्जर्भेटिभ नै हुन्। कन्जर्भेटिभ भनेको चाहिँ यहाँ हिन्दू हुनु मात्र कन्जर्भेटिभ होइन कि यहाँ क्रिस्चियन हुनु पनि कन्जर्भेटिभ हो, यहाँ इस्लाम हुनु पनि कन्जर्भेटिभ हो, बुझ्नुपर्छ त्यसरी। त्यसले गर्दाखेरि चाहिँ उनी पनि कन्जर्भेटिभ नै हुन्। बाँकी रह्यो बालेन शाह। अब बालेन शाह के हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म पब्लिकली केही पनि आएको छैन। हामीले त आएको चाहिँ तथ्य र चाहिँ उनीहरूको चाहिँ जुन गरेका चाहिँ कामहरू छन् त्यसको आधारमा हामीले मूल्याङ्कन गर्ने हो। त्यसो बालेन शाह आज चाहिँ ओली प्रचण्डहरूमाथि चाहिँ अथवा इभन काङ्ग्रेसमाथि पनि एक्लो चाहिँ उनी के भइरहेका छन् भन्दाखेरि हाबी भइरहेका छन्। अब उनी के हुन्? मलाई लाग्छ लिबरल डेमोक्राट त होइन, मलाई लाग्छ। त्यस कारण चाहिँ उनी पनि कन्जर्भेटिभ, उनले कुन लाइन समात्ने हो? त्यस कारण चाहिँ अब कन्जर्भेटिभहरू एउटा त कम्युनिस्ट कन्भर्ट भएर चाहिँ कन्जर्भेटिभ हुने त्यो छँदैछ भने अर्को चाहिँ तपाईँको यी नयाँ आएकाहरू चाहिँ जुन हो बालेन बाहेक त अरू भनेका चाहिँ चाहिँ जति कन्जर्भेटिभ भनिएको छ जति नयाँ आएको भनेर भनिएको छ मर अर लेस ती भनेका चाहिँ कम्युनिस्ट चाहिँका चाहिँ कार्यकर्ता नै भएर देखिएका छन् अहिलेसम्म। त्यो भएको कारणले गर्दाखेरि अब बालेनजी कुन रूपमा चाहिँ प्रस्तुत हुन्छन् र बालेनजी पनि हुने चाहिँ उनको चाहिँ अभिव्यक्तिहरू काठमाडौँको मेयर हुँदै गर्दाखेरिमा चाहिँ सांस्कृतिक सहर भन्ने बित्तिकै चाहिँ हि इज अल्सो अ कल्चरल नेसनलिस्ट, उनी पनि सांस्कृतिक राष्ट्रवादकै प्रवक्ता जस्ता चाहिँ उनी देखिएका छन्। त्यस कारण बालेनजी पनि चाहिँ कन्जर्भेटिभ नै हो। लिबरल भनेको यहाँ मूल रूपमा नेपाली काङ्ग्रेस मात्रै हो। अनि जो कन्जर्भेटिभ फोर्स तपाईँले एउटा कम्युनिस्ट कन्भर्ट भएर हुने भन्नुभयो एउटा, त्यो सम्भावनाको विषयमा कुरा गर्नुभयो, अर्को भनेको चाहिँ बालेनहरूको कुरा गर्नुभयो, त्यसमा बलियो चाहिँ को देख्नुहुन्छ तपाईँ? स्वतः रूपमा बालेनहरू बलियो छ नि त, बालेन छिटो कन्भर्ट कम्युनिस्ट कन्भर्ट भएर कन्जर्भेटिभ बन्ला छिटो तपाईँको बुझाइमा, या बालेनहरू अलरेडी उनीहरू हुन् भन्ने तपाईँको बुझाइ? मलाई चाहिँ नेपालको राज्य सत्ता भोलि कसको हातमा जान्छ भन्ने कुराहरूमा चाहिँ अब यो व्यवस्था नरहँदै गर्दाखेरि कन्जर्भेटिभको हातमा जान्छ। त्यो कुन रूपमा जान्छ, बालेनको हातमा जान्छ कि कम्युनिस्टहरूको हातमा जान्छ भन्ने कुराहरूमा, कम्युनिस्टहरू कन्भर्ट भएको चाहिँ कन्जर्भेटिभको हातमा चाहिँ नेपालको राज्य सत्ता छिटोभन्दा छिटो जाने चाहिँ स्थिति देखिएको छ। त्यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ जुन परिवेश हो त्यो परिवेशले चाहिँ त्यो कुराको त्यसको अनुकूलतालाई चाहिँ बढी व्याख्या र विश्लेषण गरेको चाहिँ देखिन्छ। अनि यो जो कन्भर्टेड जो तपाईँले जुन कन्जर्भेटिभ फोर्सको कुरा गर्नुभयो होइन, त्यो फोर्सले चाहिँ नि जस्तो शासकीय स्वरूपको विषयमा कुरा गर्दा नि यहाँको जो पुरातन जो राज संस्था भनिन्छ त्यो अभिभावकका रूपमा त्यसलाई या अर्को केहीलाई, अलिअलि हामीले निकै टाढाको कुरा गरिरहेछौँ, तैपनि आजको संवादमा यो विषय आएका कारणले म यसमा अलिकति केन्द्रित होइन। अब यस्तो छ तपाईँको भारतको चाहिँ नीति परिवर्तन नभएको र भारतको नीति परिवर्तन नहुँदै गर्दाखेरिमा भारत जसरी चाहिँ पश्चिमाहरूबाट घेरिँदै गर्दाखेरिमा भारत र भारतको आजको नेतृत्व आफू बस्नको लागि पनि कम्तीमा पनि उसले वैकल्पिक जुन विश्वव्यवस्था निर्माण गर्न खोजिरहेको छ त्यो वैकल्पिक विश्वव्यवस्थामा ऊ आबद्ध हुनुपर्ने उसको बाध्यात्मक स्थिति छ। अर्थात् भारत अमेरिकन कित्ता छोडेर चाहिँ चिन र रुसको कित्तामा चाहिँ जानुपर्ने उसको बाध्यात्मक स्थिति छ। र चिन र रुस नेपालमा एउटा स्थायी वैधानिक संस्था, त्यो राष्ट्र संस्था नै हो, स्थानिक वैधानिक संस्थाको चाहिँ
उनीहरू पक्षमा छन् भने बाँकी रहेको यहाँका चाहिँ जति पनि चाहिँ राजनीति गर्ने हो नि, यी राजनीति गर्नेहरूलाई चाहिँ सत्ता प्राप्ति हुन्छ भनेपछि उनीहरू जुनसुकै कुरा मान्न तयार छ भन्ने कुरा नै उनीहरूलाई राम्रो थाहा छ। अहिले भारतको अवरोधका कारणले मात्रै तपाईँको चाहिँ त्यो एउटा कन्जर्भेटिभ फोर्सेससहितको चाहिँ नेपालको चाहिँ यो राज्यको चाहिँ रूपान्तरण गर्ने जुन प्रक्रिया हो नि, रूपान्तरण भनेको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुन एउटा चाहिँ विकृत चाहिँ अवस्था छ त्यसबाट चाहिँ तपाईँको अलिकति चाहिँ राम्रो चाहिँ अवस्थामा पुग्नु भने नि रूपान्तरण हो। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कन्जर्भेटिभ आइडियासहितको चाहिँ राजसंस्था एउटा सम्भावना पनि रहन सक्छ, त्यो भित्र चाहिँ बाँकी सबै कन्जर्भेटिभ फोर्सेसहरू त्यसैभित्र चाहिँ रहने भने। अर्को के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले राजसंस्थाको चाहिँ इतिहासहरूलाई चाहिँ हेर्दै जाँदाखेरि चाहिँ अफगानिस्तानमा चाहिँ तपाईँको चाहिँ राजसंस्था फालेर पनि त्यहाँ प्रमुख नेता भनेर चाहिँ लिएर आइयो होइन, त्यहाँनिर चाहिँ मुस्लिम इस्लामको चाहिँ प्रमुख नेतालाई चाहिँ राखेपछि उसको अन्डरमा बल्ल राष्ट्रपति हुन्छ भनेपछि नेपालमा पनि चाहिँ कुनै त्यस्तो चाहिँ कन्जर्भेटिभ फोर्सको चाहिँ तिनै राजालाई पनि चाहिँ तपाईँको प्रमुख चाहिँ नेता भनेर चाहिँ राजसंस्था नभनिकन प्रमुख नेता भनेर बाँकी उनकै अन्डरमा चाहिँ तपाईँको राष्ट्रपति प्रधानमन्त्री भन्ने खालको व्यवस्था पनि हुनसक्छ। त्यसमा नेपालको अब खोजी हुँदैछ कि नेपालको आफ्नो डेमोक्रेसी के हो, त्यसमा बहस चाहिँ भएको छैन किनभने त्यो बहसलाई त ब्यान गरिएको छ नि त, अहिलेसम्म दिएको छैन। अब यहाँहरू जस्तो चाहिँ लोक मिडियाले चाहिँ यो कुरालाई चाहिँ उठाउने हो होइन, अब तपाईँहरूलाई चाहिँ कतिले चाहिँ गाली गरे हिजोका दिनमा चाहिँ युट्युबले भन्यो अरे चाहिँ तपाईँहरू चाहिँ रियल सेन्समा चाहिँ आज मिडियाको प्रतिनिधित्व गर्नुभएको छ, म त्यस कारण चाहिँ तपाईँहरूलाई लोक मिडिया भन्छु भने अरू चाहिँ सोकल्ड आफूलाई चाहिँ मेन स्ट्रिम मिडियाहरूलाई चाहिँ मैले मेन स्ट्रिम के अरे मिसन मिडियाको रूपमा चाहिँ उनीहरूलाई अन्डरस्ट्यान्ड गर्छु, उनीहरू कसैको भारी बोक्या छ त्यो भारीलाई चाहिँ यहाँ नेरेटिभ चलाउनु पर्ने छ उन त्यो खालको चाहिँ काम गर्नुपर्छ, त्यो कुराहरू धेरै प्रश्नदै पनि आइरहेको छ र त्यो कारणले गर्दाखेरि उनको पपुलारिटी घटेर घटेर आज कहाँ गइरहेको छ। यो के भन्दाखेरि जुन डेमोक्रेसी भनेर जुन कुरालाई चाहिँ भनिएको थियो त्यो डेमोक्रेसी भनेको त एउटा आवरण मात्रै हो, रियल सेन्समा डेमोक्रेसी थिएन र अब कन्जर्भेटिभ चाहिँ फोर्सेसहरूले चाहिँ ल्याउने भोलिको चाहिँ डेमोक्रेसी भनेको डेमोक्रेसी नै हो, त फेरि त्यो कुनै एउटा चाहिँ उखालको व्यवस्था भन्ने चाहिँ होइन, पिपुलबाट रियल सेन्समा चाहिँ इलेक्ट हुने चाहिँ व्यवस्था हो कि न कि पिपुललाई चाहिँ घेराबन्दीमा राखेर चाहिँ मलाई इलेक्ट गर भन्ने खालको चाहिँ व्यवस्था हो। त्यो भएको कारणले गर्दाखेरि सम्भावना राजसंस्थाको पनि त्यति नै छ, तर राजसंस्था यही स्वरूपमा चाहिँ आउँदैनन्, हिजोको स्वरूपमा पनि आउँदैनन्, आयो भने चाहिँ फरक स्वरूपमा आउने हो होइन। त्यस्तोमा चाहिँ अब नेपालको चाहिँ पोलिटिकल चाहिँ पार्टिजहरूमा पनि विशेष गरेर काङ्ग्रेस बरु सकिनको लागि तयार छ, ऊ कन्जर्भेटिभ हुँदैन, कम्युनिस्टहरू सत्ताको लागि चाहिँ भोलि पनि कन्जर्भेटिभ हुन तयार छन्, राजा बोक्न पनि तयार छन् किनभने हिजो पनि राजा बोकेकै नै हो अरे। र यहाँहरूले के कुरा बिर्सिनु हुँदैन भने माओवादीको नेता तत्कालीन नेता बाबुराम भट्टराले नै नेपाल जस्तो देशमा चाहिँ कल्चरल किङ भएन चाहिन्छ भनेर चाहिँ उसले बोल्या होइन, गिरिजाप्रसाद कोइरालाले बेबी किङ बोक्या होइन, पुष्पमल दाहाल प्रचण्डले कल्चरल किङ बोक्या होइन, त्यसकारण चाहिँ ओलीजीहरूले चाहिँ त संवैधानिक राजसंस्थै मानेर चाहिँ कति समय शासन गरेको होइन, त्यो त्यति पृष्ठभूमि हेरिदिनु भयो भने नेपालको चाहिँ यो कम्युनिस्ट भनेर चाहिँ यो हाउगुजी गर्नै पर्दैन, दे आर कन्भर्टेड इन्टु द कन्जर्भेटिभ्स। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ धेरै धेरै धन्यवाद। अब बहसलाई नयाँ ढङ्गबाट चाहिँ सुरुवात गरौँ, यहाँहरूलाई शुभकामना। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।